एम्बुलेन्स बोलाउने बोलाउनु न के निकाल्ने हो निकाल्नु सक्दैन कलङ्कीमा भएको दुर्घटना हो यो घटना मात्रै अहिले यहाँ यो ट्रक एउटा यो ट्रकले ढोका खोल्दैन दाइ ढोकै खोल्दैन ढोका खोलेन दिवाले हालेर निकाल उगादियो क्या हाल्नु के त्यसलाई हाल्नु दिवाले हालेर निकाल्दियो निकाल्दियो भाइयो एम्बुलेन्स आयो एम्बुलेन्स गाडी हालौँ न भाइ साइडमा आलो साइडमा मरिहाल्नु यहीँनिर तपाईँ भयो क्या गाडी हाम्रो छ त उ त्यहाँ एम्बुलेन्स एम्बुलेन्स कहाँ हो गाडी हाल्यो